इत्रो वर्ष बिहा नगर्नुको रिजन चाहिँ के हो त फुर्के लौरले इत्रो वर्षसम्म बिहा नगर्नुको कारण बेसी सुन्दरता भए पनि श्राप हुँदो रहेछ सर ए त्यस्तो होइन केटी पटेर नसकेको थियो अरे होइन बिचमा एउटा गहिरो लप परेको थियो अरे अनि त्यो टुक्रेपछि चाहिँ धेरै पीडामा भएर अर्कोमा जम्प गर्न नसके अरे सुनिहालिन्छ नि परिवारको मान्छे हो थाहा भइहाल्छ परिवारको मान्छे थाहा भइहाल्छ अब यत्रोसम्म चाहिँ जिउँदै आउँदाखेरि पक्कै पनि रिलेसनसिप्सहरू त भए नै होला कति भयो दर्जन जति भयो न डाँटी भन्दाखेरि एक दर्जन जति भयो सर त्यो डिस्कस हामी एसिनमा सकेपछि अफलाइन गरौँला होइन कहाँ अफलाइन हुन्छ हामी अफलाइनमै छौँ होइन रिलेसनसिप्स भन्ने अब लाइक रियल रिलेसनसिप्स त एक दर्जन त हुने कुरो नै भएन त्यति अब कि त वर्ष के अरे छ महिनापछि नयाँ रिलेसनसिपमा जम्प गर्नु पऱ्यो त्यो त होइन केही भयो होला एक दुईवटा दुईवटा तिनवटासम्म भयो होला नेपालमा हुँदा एउटा थियो जस्तो लाग्छ नेपालको त्यो प्लस टूको त तपाईँले रिलेसनसिपलाई काउन्ट गर्नु भएन त्यो इन्फ्याचुएसन यसो साथीसँगको त्यस्तो कन गर्ने त तपाईँको हजार पुग्छ सर नगर त्यो त नजाउँ होइन मैले त मन पराएको त लाखौँ पुग्ला नि होइन पुग्ला तर उतातिरबाट पनि त मन आउनु पऱ्यो नि त त्यो हिसाबले त्यस्तो चाहिँ फेरि मेरो करोड पुग्छ हजुर करोडै पुग्छ तर जो राम्रो देखेँ त्यही मन पराइदिने टाइपको मान्छे है मनपर्छ त के गर्नु मन हो रोक्न सकिँदैन मुटु हो खोज्छ नै भन्न सकिँदैन हो भनेपछि दुई तिनवटा रिलेसनसिप भयो होइन दुई तिनवटा भयो युके गएपछि पनि भयो लौरे भइसकेपछि भयो तर अब दुई तिनवटा भनेर कुनलाई भन्ने कुनलाई नभन्ने कुरा हुन्छ जस्तै नयाँ रिलेसनसिपमा पस्यो भने पुरानो रिलेसनसिप फितलो सायद त्यो त थिएन होला यसो इन्फ्याचुएसन मात्रै होला भन्ने लाग्छ धोका दियो कि धोका दिए कतिमा पाइयो कतिमा दियो जीवन यसरी नै अगाडि बढिरह्यो लेटेस्टवालामा तपाईँले धोका खाएको हो तपाईँको लेटेस्ट मेरो लेटेस्ट रिलेसनसिपमा किन अड्किरहनु भएको छ होइन होइन धोका खाएको अब मेरो नजरबाट सायद मैले धोका खाएँ होला सायद अब मेरो लेटेस्ट रिलेसनसिप निकै समय भइसकेको छ गर्दाखेरि धेरै त्यसमा कोट्याउनु कति मेमोरी पनि मैले हटिसकेको छु तर मेरो साइडबाट हेर्दा जहिले पनि छोरा मान्छेको साइडबाट हेर्दा छोरी मान्छेले धोका दिएको छोरी मान्छेको साइडबाट हेर्दा जहिले पनि छोरा मान्छेले धोका दिएको नै भन्ने एन्डअप हुन्छ तर वास्तवमा परिस्थिति सिचुएसनले अलग बनाउने कुराहरू हुन्छन् गर्दाखेरि कसैको फल्ट भन्ने हुँदैन कति रिलेसनसिपमा प्रायः जस्तो रिलेसनसिप त्यसरी टुङ्गिन्छन् भित्री मनमा त तर आफूलाई थाहा हुन्छ नि त भित्री मनमा थाहा हुन्छ तर त्यो नै जायज हुन्छ भन्ने पनि छैन पर्सपेक्टिभ हो स्टोरी हो उसको आफ्नै स्टोरी हुन्छ उसको आफ्नै कथा हुन्छ रिलेसनसिपमा छिरिसकेपछि रिलेसनसिपमा भइरहँदा त्यो मान्छेसँग सम्बन्धमा रहिरहँदाखेरि जुन कथा उनले बुन्छन् त्यो तपाईँको कथासँग ठ्याक्कै मिल्छ भन्ने हुँदैन जुन क्षणहरू उनलाई एकदमै प्रेसियस लाग्छ त्यही क्षण तपाईँलाई प्रेसियस लाग्छ भन्ने हुँदैन कति हुन्छन् तर आफ्नो आफ्नो स्टोरी हुन्छ अब त्यो स्टोरी टुङ्गिँदाखेरि मेरो स्टोरी अलि माथि थियो मलाई धोका दियो भन्ने फिल गर्नु त्यो एकदमै के भन्छ त्यो एकदमै त्यो ठिकै कुरो होइन अब यस्तो हुन्छ अब म आफैले बुझेको या मैले जेनरली सरस्वती देखिराखेको कतिपयको जस्तो अब केटीले धोका दिइरह हुन्छ कतिपय केटाले धोका दिइरह हुन्छ त्यो त थाहा भइहाल्छ नि चिट गर्ने भन्ने हुन्छ नि तपाईँ चिट गर्नुभयो होला अनि केटीको त चित्त दुखिहाल्छ अनि तपाईँलाई अनि त्यसपछि त बाइपास गरिहाल्छ छोडिहाल्छ मैले कहाँ चिट गर्ने यस्तो चिट गर्ने अनुहार जस्तो छ सर यस्तो सोझो सिधा ठक्क एउटा केटी भएपछि चाहिँ दायाँ बायाँ तलमाथि अरू केही देख्दैन सर त्यो चिट गर्ने कुरै आउँदैन भनेपछि यसरी बुझौँ कि समग्रमा तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँले धोका खाएको महसुस गर्नुभयो होइन उसले धोका दियो भन्ने अहिलेको लागि त्यही भनौँ अहिलेको लागि त्यही भनौँ तर अहिलेको लागि त्यही भनौँ तर उताको स्टोरी नसुनिकन त्यसलाई पनि मैले वैधानिकता के सम्झेँ मेरो नेपाली के अरे वर्डहरू कति प्रष्ट बोल्न खोज्छु तर कति के अरे भोकाबुलरी आउँदैन वैधानिकता इज द्याट राइट टर्म वैधानिकता भन्दा वैधानिकता होइन त्यसलाई के भन्छ भने के भने अरे त्यो मैले भन्नु म खोजेको मेरो पर्सपेक्टिभबाट सायद मैले धोका खाएँ भन्छु होला तर उसको पर्सपेक्टिभ नसुनिकन त्यसलाई एउटा यही फ्याक्ट हो भनेर चाहिँ पिन पोइन्ट नगरौँ भनेको बुझेँ हो त्यही भन्दा हुन्छ होला वैधानिकता भन्यो भने फेरि अलिकति अर्कै राजनीतिक कानुनी
तिरा जान सक्छ अनि एनीवेज अनि अहिले जो सम्बन्धित व्यक्ति जो तपाईको हुनुहुन्थ्यो नामसम्म हामी के लिदैनौ एबीसीडी जे भए पनि हैन उहाँ विवाह बन्धनमा बाँधिसक्नु अब उहाँ त्यसपछि कहाँ जानु भयो के जानु भयो त्यो मेरो सर्वगर विषय रहएन र भएन पनि ए ओके नाइस नाइस अब च्याप्टर क्लोज गर्दिम यतातिरको अब नयाँ च्याप्टर सुरु गर्दाखेरि जस्तो अब फुर्के लौरे मान्छे पनि यतिको हेर्दाखेरि ह्यान्डसम नै हो होइन तपाईँले महा भन्ने वर्ड छुट्याउनु धन्यवाद त्यसलाई एकचोटि उच्चारण गर्नुहुन्छ म भन्छु महा महा ह्यान्डसम पनि हान्नुहोस् तर अब तपाईँलाई डिस्क्राइब गर्दा चाहिँ तपाईँ चाहिँ फेरि एमएमएच महा महा ह्यान्डसम हो फेरि तपाईँ चाहिँ बुझ्नु भने मलाई त्यति धेरै तारिफ नगरिदिनुहोस् बाबा गाह्रो हुन्छ तारिफ होइन एनिवेज जस्तो अब नरेशजी जस्तो त्यो रिलेसन सक्यो एन्ड अप भयो एउटा कोर्स थियो त्यो कम्प्लिट भयो होइन नयाँ चाहिँ त्यसपछि भएन कति कति समय भयो तपाईँ बिना रिलेसनसिप बाँचिरहेको बाँचिरहेको त्यो के अरे पानी बिनाको माछा जस्तो भयो पानी बिनाको माछा होइन आकाशमा उडेको पन्छी चाहिँ फ्रिडमसँग बाँचेको कति भनेर सोध्नुहोस् तडपिएको छैन आर यु स्योर खै भटक भटक गरिरहेको छु म त सामाजिक सञ्जाल भटक भनेको चाहिँ कस्तो भने चारैतिरबाट एउटा सुन्दर फुललाई बेसी अफर आउँदाखेरि कुन चिज गर्ने भनेर समस्या परेको अवस्थाको भटक भटक हो भनेर गफ भनेको एनिवेज सोधि क्वेसन सोधिहाल्नु भयो रिलेसनसिपमा नबसेको कति भयो भन्दाखेरि फोर इयर्स भयो है या भनेपछि म युके आउँदाखेरि त्यतिखेर बिचरा अवस्थामा हजुर मुटु त्यतिखेर भर्खर टुक्रेर होइन हजारौँ ठाउँमा टुक्रिएका थिए होला आकाशमा कतै एक्लै बादलमा गीत गाउँदै मुटु मन डुलिरहेको थियो होला त्यही भएर विश्वजी युके आउँदाखेरि तल झर्न सकिनँ होला बादलबाट त्यसको लागि म क्षमा प्रार्थी छु हो त्यही भएर नभए त मलाई घुमाउनु पर्ने हो नि त दुई चार ठाउँ त होइन त्यो भएन त्यो निकै चित्त दुखाइ छ एनिवेज केही छैन त्यो नेक्स्ट टाइम भइहाल्छ फेरि त्यो ठुलो कुरा छैन अनि अचम्म चाहिँ के भने अब जस्तो त्यतिखेर त फुर्के लौरे भनेर अलिकति टिकटकमा मान्छेले मन पराएको अलिकति चर्चा परिचर्चा भएको पनि धेरै समय भएको छैन फेरि छैन थ्री इयर्स अब टिकटक अब सन्जु भनेर कराएपछि नै मेरो हल्का टेकअप भन्दिनँ बाइ द वे अब मैले बिसिसीलाई लागि ल्यान्डिङ त फेरि सकेको छैन बिसिसीलाई नै भनिसकेँ म यो चेयरमा आउनुको लागि डिजर्भ गर्ने जस्तो अवस्थामा भइसकेको छु होइन त्यसैले मैले टेकअप भनिनँ तर अब भाइरल कन्टेन्टहरू जाँदै गर्दा टिकटकमा मैले पनि केही अलि उठफट्याङ हुँदाखेरि साह्रै उठफट्याङ त होइन तर केही अनौठा प्रस्तुति दिँदाखेरि त्यसले मलाई अलिकति टेकअप गराएको जस्तो फिल चाहिँ डेफिनेट सम्भव त भएको छ ए त्यसलाई कुनै एकदमै ठुलो एम अचिभ भएको भनेर म ठान्दिनँ त्यसो नठानु होइन तपाईँको एउटा प्यासन थियो प्यासनलाई तपाईँले कुनै न कुनै ढङ्गले प्रस्तुत गर्नुभयो तपाईँमा त्यो एउटा हुटुटी पक्कै पनि थियो कहाँ गएर त्यो पोखौँ भन्ने थियो तपाईँको कलाकारिताको म पहिल्यैदेखि नै फ्यान हो किनभने तपाईँको गायकी एकदमै शङ्कमलको त्यो छतमा पल्लो डाँडामा बसेकी कान्छी नजिस्क मलाई म त परदेशी मान्छे भनेर यस्तो गिटारमा गाउनुहुन्थ्यो तपाईँले होइन सिङ्गर हुने खुबी भएको मान्छे हो है यो नरेश भन्ने केटो चाहिँ भन्ने लागेको थियो अब तर लौरे लागिहाल्यो लौरे लाग्यो अब सिङ्गर हुने खालको खुबी नै चाहिँ नभनिहालौँ त्यति मलाई होइन तपाईँको जतिको आवाज भएको मान्छेले राम्रै सिङ्गिङ गर्न सक्छ राम्रो राम्रो गीतहरू निकाल्न सक्छ मैले त कोसिस गरेको छु भने तपाईँको मेरोभन्दा निकै नै राम्रो धेरै राम्रो छ तपाईँको किनभने तपाईँको त्यो टेक्निकालिटी भन्छ नि त्यो त्यसको ज्ञान पनि छ अनि ल्यान्डिङ कहाँ गराउने भन्ने पनि छ अनि भोइस पनि समग्रमा त्यतिको निकै मिठो हो किनभने कतिपय गायकहरूको ठिकै मात्रै हुन्छ तर पनि चलिरहेका हुन्छन् होइन त्यो भनेको एउटा म्युजिक भनेको क्रिएसन पनि हो नि त एब्सोल्युटली के यहाँबाट गीत पनि रेकर्ड गर्न मिल्छ सर हानिहालौँ कि एउटा मिल्छ यो त तपाईँको यो 63,000 माइक हो एउटा माइक 63,000 नट अ जोक बाइ द वे टपिक अलिकति भयो धन्यवाद भन्नु बिर्सेँ मैले धन्यवाद हजुर मेरो स्वर्ग यति तारिफ गरिदिनु भयो हामी युकेमा थियौँ होइन मैले भने अब जस्तो त्यो फुर्के लौरे भनेर चर्चा परिचर्चा आइसकेपछि पुराना एक्सहरूले के टेक्स्टहरू गरे एक्सहरूले टेक्स्ट अब एक्सले टेक्स्ट त गर्ने त चान्सै भएन नि सर हो है अब एक्स भनेको त उहाँ एक्स हुनुहुन्छ फेरि टेक्स्ट भनेको टी माथि पर्छ त्यो त आउँछ फर्किँदैन क्या जेड भएर उता अर्को च्याप्टरमा होइन नयाँ च्याप्टरमा जान्छन् होला म पनि नयाँ च्याप्टरमा जान्छु होला त्यही ओके होइन मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अब यो हामी एकदम अनेस्ट भएर भन्दाखेरि क्या जस्तो चर्चा परिचर्चा पनि मनपर्छ क्या मान्छे होइन
मान्छेलाई ह्यान्डसम मान्छे पनि मनपर्छ होइन मान्छेलाई भन्नाले केटीलाई या केटालाई ब्युटिफुल मनपर्छ या क्युट मनपर्छ अनि केटीलाई पनि होइन केटालाई पनि क्युट गर्ल या ब्युटिफुल गर्ल राम्रो फुलमा सबैको आँखा जान्छ होइन फेरि राम्रोको डेफिनेसन फेरि आफ्नै होला तर एउटा राम्रो भनेपछि फेरि राम्रो भनेपछि फिजिकको हिसाबले मिलेको पर्सनालिटी सबै होइन अनुहार पनि मिलेको सबै कुरा आँखा पनि मिलेको सबै कुरा त्यो पनि राम्रो हो फेरि त्यो परिभाषा पनि त्यसरी पनि दिनुपर्छ क्या नभए अब एकदम आदर्शवान भएर होइन राम्रो भनेको त मनको राम्रो हो नि मात्रै भनेर पनि हुँदैन मनको राम्रो त डेफिनेटली सबभन्दा राम्रो हो होइन तर त्योभन्दा पहिले मान्छेले हेर्ने भने आउटलुक पनि हेरिदिइहाल्छ त यस्तो अब पाँचवटा सेन्सेस छन् हाम्रा आँखा नाक मुख कान अर्को छाला होला पाँचैवटा सेन्सेसले राम्रो ठाने भने त्यो सबैभन्दा उत्तम तर आँखा पनि त एउटा सेन्स हो नि सेन्स बनाउने राम्रो त डेफिनेटली चाहिन्छ होइन राम्रो फुल भन्दाखेरि गुलाबको इन जेनरल मानिन्छ त्यसको पनि कारण छन् तपाईँले भन्नु खोजेको नि त्यही हो जस इन जेनरल राम्रो भनेको राम्रै हुन्छ अनि मैले अर्को भन्नु खोजेको चाहिँ जस्तो जो कोही मान्छेलाई पनि क्या जस्तो अब नरेश लिम्बु भनेर को एउटा लौरे होइन ताप्लाजुङको चाहिने एउटा विकट क्षेत्रमा जन्मेको नाल्बो भन्ने गाउँमा जन्मेको मान्छे होइन तर तपाईँको ब्याकग्राउन्ड फेरि पोलिटिकल ब्याकग्राउन्ड हो यो विषयमा पनि म आउँछु अहिले होइन अलिकति यो विषयमा पनि थोरै कुराकानी गरौँला तर मोडी नै हो त्यता जाउँला त्यता पनि जाउँला होइन जस्तो अब तपाईँ लौरे त सबै लाग्छ नि होइन लौरे लाग्नु एक हिसाबले ठुलो कुरो पनि होला एक हिसाबले ठिकै पनि होला एक हिसाबले कसैको लागि ठिकै ठिकै मात्रै पनि कालखण्डमा यसको चेन्ज हुँदै जाने कुनै जमानामा ठुलो कुरा थियो अहिले त्यति नहोला अहिले अलिक घटिरहेछ त्यो